Hi, beautiful lady. How are you? Bye bye. Bye bye, chef. Bye bye. Hello, say chef. Hi. Bye bye, chef. Chef, say bye bye. Sorry. के भन्दा अब रेस्पेक्ट त दिनै पर्यो है माई बेबीलाई केही त भएन नि यार थ्याङ्क गड बी सेफ यार सबैजना सेफ चाहिँ होस् है भूतना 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 भून त यार हत्तेरीका के हो यार पानी ठुलै पर्छ क्या हो यार ओइ ठुलै पर्यो यार पानी यार के गर्ने हो भएन यार अब जति पानी परे पनि अब ड्युटी जानु पर्यो छोड्ने कुरा त आउँदैन के रे हेलो नमस्ते एभ्रिवान आई होप अल इज फाइन है म पनि सन्चै छु भनौँ आज पनि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु एङ्कल कस्तो आएको छ मलाई देखिए मैले चाहिँ थाहा छैन है मैले फर्स्ट टाइम युज गरेको यो चाहिँ मलाई त्यस्तो केही थाहा छैन पानी अरूभन्दा नि पानीले रुजायो है पानीले रुजायो कोरोना अरूभन्दा नि पानीले रुजायो के यार समस्या यही पर्छ फेरि यो गाडीमा यो पानीले रुज्यो भने फेरि सबभन्दा जाउँ फेरि छुन लाग्ने समस्या आउनु जान्छ क्या फेरि सो त्यो भएको कारणले एकदम डराइ दायाँ बायाँ देख दायाँ बायाँ छि सबैले हिलो छापेर जान्छ यार नगरौँ त केही फाइदै छैन नि यार मैले चाहिँ त्यस्तै हो गाडीले नि अब गाडीले पनि नुहायो नुहाउन चाहिँ कति भएको थियो गाडीले ननुहाएको नुहायो आवाज कस्तो आएको छ भनिदिनु होला है अब एङ्कल अब कस्तो मिलेको छ कि छैन थाहा छैन मलाई त है अब माइक टेस्ट थाहा छैन के छ भनिदिनु होला है त गाइज अरू भन्दा नि पानी परेर झ्याउ भयो के यार बिहान निस्किनु पाएन पानीले दर्शन दिन्छ है अनि हुन्छ कसरी भन त हुन्छ कसरी सरी के भन्दा अब रेस्पेक्ट त दिनै पर्यो है अब गाह्रो छ नि यार विदेशमा यार बाहिर यसरी पानीमा भन्नु नि पाउँदैन गर्मी भन्न पाउँदैन यसरी आउटसाइड काम गर्ने मान्छेहरू होइन के गर्नु अब उनीहरू त्यसरी काम गरेर बेला त अब सरी त भनिदिनु पर्यो के अन्त होइन त्यस्तै त हो नि अब गाह्रो छ हामी पो भित्र काम गर्छ हामीलाई त्यस्तो केही हुँदैन उनीहरू त बाहिर काम गर्छ न पानी भन्न पाउँछ होइन न घाम भन्न पाउँछ अब त्यही पनि अब यसो यता हेरौँ उता हेरौँ पुरै पानीले रोड भिजेको छ त्यही माथि म पनि भिजेको छ लगभग भिजिसकेको छ है कस्तो सिमसिम पानी कि ठुलै पानी पऱ्यो वही छुट्टै कुरा हुन्थ्यो होइन सिमसिममा पानी परेको छ कि जाडो हुने खालको चिसो लाग्यो है अति के अति मौसम चाहिँ अब ठिकै छ जाडो मौसम छ है अब रोकौँ रोक सनी रक ब्रेकान है गाह्रो छ नि गाह्रो छ पानीमा हिँड्नु पर्यो ड्युटी जानै पर्यो पानी भन्न पाइँदैन गर्मी घाम भन्न पाइँदैन दौडिनु परेको होइन बिहानमै ड्युटी जानुपर्ने क्या नत्र भए अर्को दिनहरूमा त अब नाइट सिफ्ट हुन्थ्यो 1-2 बजीतिर जाँदा नि केही हुँदैन थियो अनि आज बिहानमै फेरि पानीको दर्शन पाइयो पानी कस्तो आएको छ क्यामेरामा सायद पानीको छिटा परे जस्तो लागिरहेछ मलाई ठिकै छ तै पनि केही छैन
लगभग पुरै भिजिसकेको छ म होइन। त्यस्तो नि हुन्छ र यार। तरिका हो मुखमा पनि पानी छिर्यो, टाउकोमा पानी छिर्यो, सबैमा पानी छिर्यो। ओए के हो भाइ यो दुनिया जमाना। अब यसो रङ्गोमा त हिँड्न नआउने हो है। अब तै पनि के गर्ने त नि। अब जहाँ सजिलो त्यहीँ घुसाइदिन्छ सुनिल फेरि है। जहाँ पनि उडा लिएर गइदिन्छ फेरि सुनिलले त फेरि। त्यो त जानिराखौँ नि है। ओके, अरू भन्दा नि एङ्गल चाहिँ कस्तो आएको छ मलाई थाहा छैन के। ए चाँडो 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 दौडिनु। पानी परेको बेला चाहिँ गाडीहरू चाहिँ एक कम हुने रहेछ हौ। नत्र भए अब कसम कति धेरै लाइन हुने गाडीको। मिन ट्राफिक छ मेन यो हाइवेमा पनि के। यो बिचको हाइवेमा त के मतलब भएर होइन। बिचको अब यो यहाँ त त्यस्तो खासै केही हुँदैन। त्यो मेन हाइवेमा चाहिँ कसम सहीको स्पिडमा हिँड्नुपर्दा चाहिँ लास्टै समस्या। ल्याम्मा एकजना ब्रेक हाने अनि चाकको डन्टी भाँच्यो सबै फेरि है। के गर्नु त अब त्यस्तै त हो। आइपुग्यो मेट्रो स्टेसन। ए तु ट्रेन इलाक तु ताराक। कुन भाषा हो मैले त जान्दिनँ है। तै पनि अब रमाइलो। पानी मेट्रो स्टेसन मजाले यहाँबाट चढेर लिएर जानु मिलेन होइन। अरू भन्दा पनि पानी परेको बेला चाहिँ सही देखिन्छ क्या। सही हो सही हो सही हो सही हो। के गर्नु त नि होइन। पानी भन्न पाइँदैन, गरी भन्न पाइँदैन, काम भन्न पाइँदैन। काममा त जानु पऱ्यो के अरे होइन। अनि काम बिनामा पनि पाइन्न के कसो र गाइस होइन र। काम गर्नै आएको हामी, काम त गर्नु पऱ्यो नि। कस्तो पानी चुकेको भने यहाँबाट यहाँ पानी पऱ्यो, खतरा पानी पऱ्यो यार। हेत्तेरी जाउँ यार जाउँ अहिले झन् ठुलो पानी पऱ्यो भने समस्या आउँछ फेरि। ए रनमाती धन्न उतार्नु पऱ्यो क्या यार। केयरफुल धन्न उतार्नु परेको कसम गयो अन्त। ए आज के बार हो? आइतबार। आइतबार त छुट्टी पो त यहाँ त होइन र। दुनिया जमाने यस्तो दामी देख्ने होइन यार पानी परेको बेला चाहिँ। कतिका ट्राफिक लाइट खुल्यो दौडी। अरू भन्दा नि यहाँ पैट भिज्यो क्या। पैट भिज्यो मेरो, पैट भिज्यो। आज पार्किङहरू पुरै खाली छ नि त पुरै यार। आज आइतबार अफिसहरूको पुरै ओइ त्यहाँ गएर छोड्नु पऱ्यो। के गर्नु त नि अब यतातिर फेरि राख्ने ठाउँ छैन। मलाई फेरि डर लाउँछ। यो इलेक्ट्रिक गाडी होइन समस्या पर्छ के। पानीभित्र गयो भने फेरि चुना त फेरि मिठो लाग्छ नि त। के गाइस सेभ त गर्नु पऱ्यो होइन। आफ्नो बेबीको जे भने बेबी हो नि त होइन र। म चाहिँ यहाँ नराख्ने, म चाहिँ यहाँ राख्दिने। या सो यो चाहिँ मेरो परी। अहिले यतिकै राखिदिउँ। अब त्यसपछि पहिला जाउँ होइन। त्यसपछि एकछिन म आउँछु। त्यसपछि यसलाई कभर गरिदिन्छु। के भन्दा पानीबाट बचाउनै पऱ्यो। अब सेभ हुने कोसिस अटोमेटिक मेरो लाइटहरू अटोमेटिक खोल्छ नि त। के छ होइन।
निस्के हेरौँ बाहिरको माहौल कस्तो छ है है ओपन इट है वाउ माशाल्लाह सही दामी भएर रहेछ है मौसम सही भएको रहेछ गर्छु नलाग्यो भने फेरि पैसा न 67 कि टाँस भने जस्तै हो फेरि होइन गाइज म चाहिँ यहाँ छु है म चाहिँ अहिले फाइनेन्सियल सेन्टर आइपुगिसकेको छु है यहाँबाट अब त्यस्तै केही भएन नजिकै पर्छ यहाँबाट चाहिँ है नजिक पर्छ नाइटको भ्यू हेर्न चाहनुहुन्छ भने पक्कै म तपाईँहरूलाई नाइटको भ्यू देखाउँछु कस्तो छ भनेर है हेर्नुहोस् नाइटको भ्यू चाहिँ यस्तो छ बाहिरको थ्याङ्क यू दौड्यौँ यताउति हेर्नु पऱ्यो नि होइन फेरि यता गएर यताउति हेरेन फेरि अगाडि आएर ल्याम्मा हान्यो भने त अर्को आपत्ति पर्छ नि त सो एकदम होसियार भएर चाहिँ हिँड्नुपर्छ गाइज है 3 लेन 4 लेन हुन्छ अब हाम्रो नेपाल जस्तो बाटो हुँदैन यहाँ एकदम होसियार चाहिँ हुनुपर्छ है लास्टै गाह्रो छ अब यसरी गाडी लिएर हिँड्न पनि होइन सो त्यो भएको कारणले गर्दा एकदम सबै कुरामा होसियार हुनुपर्छ यहाँ चाहिँ अब के भन्ने अब त्यस्तै हो सबै कुरामा होसियार हुनुपर्छ आई मिन अब वाउ क्या दामी डग यार यो अब छोरा भने यार यता डग पाल्नु ओपे के हो बे कस्तो मयूर जस्तो देखेको मैले त यार यताउति हेरौँ दौड्यौँ यताबाट फेरि ल्याम्मा आएर गयो भने त फेरि समस्या सुनिल गयो भन्ने हुन्छ फेरि है समस्या आइपर्छ ट्राफिक लाइट ट्राफिक धन्न धन्न ठोकिदिएको महाकसम यार लास्टै गाह्रो छ यार बिचराको ब्रेक हान्दा नि ब्रेक नलागिरहेको रहेछ यार ठोक्दैन मेरो गाडीलाई यार तरिका हो ठोक्दै गइ जान्थ्यो सुनिल बिचरा साइकलवाला कसरी ब्रेक हानिरहेको थियो है ब्रेक हान्दा पनि नलागेपछि अब कसो के जान्छ र होइन म पनि धन्न बिस्तारै गइरहेको थिएँ धन्न स्पिडमा गएको भए मिठो एक्सिडेन्ट हुँदो रहेछ है गाइस बी केयरफुल होइन यो राउन्डिङमा चाहिँ लास्टै गाह्रो हुने के हुन त एलाउ छैन होला यस्तोहरूलाई हिँड्नको लागि होइन तर पनि अब राउन्डिङमा चाहिँ चारै दायाँ यहाँ त चारतिर बाटो होइन चारैतिर टाउको घुमाउनु पर्ने के लास्ट समस्या ए बिचराको गयो जस्तो लाग्यो मलाई वाट ह्यापन ब्रदर नट गुड यस ब्रो यस स्ट्यान्ड yes tell yes to sell my scooter. Oh, just go bike shop na. Where? Maybe going to Satwa. Satwa. Huh? Where? Maybe anywhere bicycle shop. Just go and sell it. And how much it will be? Maybe I don't know, brother. Don't know. Yeah, I don't know. This is nice na. Yeah. I know they bring not. I bring new. You want to bring new? No. I have a new. Yeah. Oh, you have to already buy new one. I have one by new. I want to sell this. Okay. Yeah, go. The. You know some friend there? No, I don't have a friend there, Where? brother. For bike only for this? Yeah. Bike, bicycle, but the valuation is so cheap. How much for example? Maybe I don't know, brother. Before I have a bicycle. No, I buy. My turn. Oh, yeah, I know. This is good brand, but you know, I have a before bicycle. I buy. So
one I buy it 150, 1050. 1050. Yeah, maybe I don't know. But Before, but not before, one guy he told me yesterday 350. you see, too much cheap valuation. I don't know. I didn't have any idea, sir. Friend, Huh? No, I didn't have a friend, brother. Yeah, okay, brother. Thank you so. त्यही त भने होइन उनीहरू अब गाडी किन्छन् उनीहरूले नयाँ किनेर हुन्छ होइन त्यो भएको कारणले गर्दा पनि अब उनीहरू बाइक सेल गर्न लागिरहेको हुन्छ अब किनभने अब त्यही त हो नि यहाँ होइन अब यो नयाँ अब राम्रो सस्तोमा पाइरहेको हुन्छ अब नयाँ पाएपछि त पुरानो के काम होइन सेलमा हुन्छ अब बिचार सेल गर्न चाहन्छ उनीहरूलाई थाहा हुँदैन बिचरा त अरबिक रहेछ अरबिकहरूलाई त अब त्यही त हो नि होइन अब सोझो साझाहरूलाई त अलिकति चिप प्राइस नै दिन्छ क्या तपाईँहरूलाई थाहा छ होला होइन पहिला नि मेरो बाइक सेल गर्दा मैले आफ्नो साइकल सेल गर्दा पनि त्यति बेला एकदम चिप प्राइस ब्रदर पहिला मैले सेल गर्दा पनि एकदम चिप प्राइस वास्तवमा भन्नुपर्दा नि मैले किन्दा चाहिँ अलिकति एक्सपेन्सिभमा तपाईँहरूलाई के प्राइस के भन्ने होइन मैले किन्दा पनि एकदम एक्सपेन्सिभमा आई मिन एक्सपेन्सिभ नै अब यसो लिएको थियो भनौँ न अनि किन्दा चाहिँ अनि बेच्दा चाहिँ लास्टै चिपमा दिने त्यो लास्टैमा चिपमा दिने माकुरी अनि आफूलाई चित्तै नबुझ्ने चित्त नबुझेपछि अनि अब के गर्नु अब एउटा लिएपछि अर्को त सेल गर्नु परेको होइन त्यतिकै राख्ने कुरा पनि आउँदैन है त्यो भएको कारणले गर्दा के गर्ने के अब सस्तोमा दिउँ पनि कसरी है अब आफूले यस्तो महँगोमा लिएको छ सस्तोमा दिँदा त आफूलाई लास्टै घाटा हुने नि त अनि त्यो कारणले गर्दा नि यहाँ त अलिकति समस्या के त्यो है के हो बे धन्न यार के हो भने आज के भइरहेछ यार जतिखेर पनि एक्सिडेन्ट मात्र हुन थाल्यो के भयो यस्तो थाहै छैन अघि पनि धन्न उडाइदिएन एकजनाले अहिले फेरि त्यस्तै फेरि के हो के भइरहेछ क्या म माथि यार हामी त फलो हामीलाई त थाहा छ नि त अब के हो कसो हो भन्ने कुरा केही कुराहरू त जानिराखेको छ नि त हामीले पनि उनीहरूले जाने पनि के उनीहरूको आफ्नै एरिया जस्तै गरेर नै ब्ल्याङ्क हान्न खोज्छ माकुरीहरू अब के भन्ने यार गाह्रो छ माकुरी आई होप होइन तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला है भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है अहिले चाहिँ अब सब्सक्राइब नगरिकन हेरिरहेको हुन्छ सो एकदम सब्सक्राइब चाहिँ गरिदिनु होला गाइज होइन किनभने यति धेरै मेहनत गरिरहेको छ होइन त्यो पनि तपाईँहरूको लागि भनेर अब यसो हुन्छ नि विदेशमा के हुन्छ कसो हुन्छ भनेर मैले तपाईँहरूको लागि भनेर यसो अब जाने बुझेको देखाउन सक्ने चिजहरू तपाईँहरूलाई देखाइरहेको छु सो त्यो भएको कारणले गर्दा चाहिँ यसो अब सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला है तपाईँहरूको एउटा सानो सब्सक्राइबले गर्दा मैले पनि त के हेल्पले नै मैले अब योभन्दा नयाँ खालको भिडियोहरू तपाईँहरूको लागि ल्याएर आउन सक्छु है किनभने मलाई पनि आँट आउँछ नि त एउटा हौसला बढ्छ के तपाईँहरूले नि मलाई अब यसो माया देखाइदिनु भयो भने मलाई पनि त अब होइन तपाईँहरूको लागि भने नयाँ भिडियोहरू बनाएर होइन बनाउनु मन लाग्छ नि त है मलाई जस सपोर्ट गरिदिनुहोस् माया गरिदिनुहोस् होइन जस भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् लाइक र कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस् एउटा सानो उले नै मलाई पनि हौसला आउँछ क्या आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु है सो थ्याङ्क यू सो मच वाचिङ फर भिडियो थ्याङ्क यू गाइज सी यू नेक्स्ट भ्लग है त अब चाँडै नै अर्को भ्लगमा भेटौँला है त गाइज